नमस्कार। उद्यम र रोजगारमा स्वागत छ। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं संगठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। कार्यक्रमको सुरुवात गरौँ गत साताका समाचार गतिविधि हाम्रो न्यूज सेगमेन्टबाट। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालले श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागका गतिविधि व्यवसायीलाई त्रसित बनाउने, व्यवसाय बन्द गर्ने खालको अराजकतापूर्ण रहेको बताएका छन्। सङ्घका तर्फबाट वैदेशिक रोजगार विभागका नवनियुक्त महानिर्देशक केदार बहादुर बोगटीलाई स्वागत गर्दै अध्यक्ष ढकालले वैदेशिक रोजगार व्यवसायीहरू ऐन नियम पालना गरी सरकारलाई सहयोग गर्न तयार रहेको बताए। अहिले वैदेशिक रोजगार व्यवसाय र व्यवसायीका लागि श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागका विगतका केही क्रियाकलापहरूले मन्त्रालयको पनि र विभागको पनि जुन एक्टिभिटी चाहिँ भइरहेछ, यो चाहिँ व्यवसायलाई त्रसित बनाउने र व्यवसाय बन्द गर्ने र अत्यन्त मलाई भन्नै पर्यो अराजकतापूर्ण अवस्था थियो अहिले र यो अवस्थामा चाहिँ नयाँ महानिर्देशक आउनु भएको छ र मैले यहाँलाई अनुरोध के गर्न चाहन्छु भने हामी व्यवसायी हामी पेसा गरेर बसेका छौँ। नेपाल सरकारले गरेका निर्णय, नेपाल सरकारका नीति नियम, ऐन कानुनका परिधिभित्र रहेर हामी काम गर्छौँ। विगतमा विभागबाट पूर्वाग्रह राखेर एउटै प्रकृतिका फाइलहरूमा पनि फरक फरक निर्णय गरेको बताउँदै सङ्घका अध्यक्ष ढकालले आगामी दिनमा विभागका नवनियुक्त महानिर्देशकबाट व्यवसायीले सकारात्मक अपेक्षा राखेको बताए। एउटै प्रकृतिका फाइलमा फरक फरक निर्णय हुने जुन परिपाटी जुन यो अलिकता देखियो र यसलाई चाहिँ सच्याएर र के हो काम गर्दै जाँदाखेरि सानातिना गल्ती कमी कमजोरी हुन्छन् र सानातिना गल्ती कमी कमजोरीलाई चाहिँ तपाईँको सच्याउने मौका दिएर र अगाडि बढ्ने जुन गर्नु हो भने हाम्रो बिचको जुन सहकार्य एकदम यसलाई सौहार्दपूर्ण हिसाबमा हामी अगाडि बढ्न सक्छौँ। स्वागत कार्यक्रममा विभागका नवनियुक्त महानिर्देशक केदार बहादुर बोगटीले हिजोभन्दा आज सुधार गरौँ भन्दै वैदेशिक रोजगार व्यवसायीले पनि आत्मसमीक्षा गरेर अघि बढ्न आवश्यक रहेको बताए। व्यवसायीका समस्याका विषयमा छलफल गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। हिजोभन्दा अलिकति इम्प्रुभमेन्ट गरौँ अब त भने अनि आफूलाई पहिले यसरी के हो भने इम्प्यासी पनि गरिदिउँ। इम्प्यासी चाहिँ कस्तो भने यतैतिर नहेरौँ, विभागतिर आफ्नै संस्थामा हेरेर एक्चुअली आँखा चिम्ले जजमेन्ट पनि गरौँ होइन, मैले के गरेको छु त है यो व्यवसायमा भनेर एक्चुअली आत्मसमीक्षा पनि गर्नु। त्यसबाट के देखिन्छ भने सुधारको बाटो देखिन्छ। त्यहाँ सुधार अब म सुधार गर्छु, म 1 नम्बरबाट सुरु गरौँ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरसम्म सुधार गर्छु भनेर हरेक 756 जना एउटा व्यवसायी मित्रहरूले गरिदिनु भयो भने वैदेशिक रोजगार क्षेत्रलाई सरकारले मात्र सुधार गर्नुपर्छ भन्ने होइन, वैदेशिक रोजगार व्यवसायीहरूलाई पनि सहयोग गर्न आग्रह गर्दै विभागका महानिर्देशक बोगटीले विभागबाट दिने सेवामा ढिलासुस्ती हटाउँदै फाइल हराउने जस्ता समस्या आउन नदिने प्रतिबद्धता व्यक्त गरे। यो व्यवसायमा सरकारले मात्र यहाँ सुधार गर्नुपर्छ भन्ने होइन, यहाँहरूसँग नि छ त्यो समस्या त, त्यसमा पनि गरौँ र हाम्रो अनि यहाँले गर्दै जाँदाखेरि हाम्रो पनि सहयोग छ र हाम्रो काम कारबाहीहरूमा ढिलासुस्ती हुन म सकेसम्म म कुनै हालतमा म दिन्न। म ढिलासुस्त हुने, फाइल हराउने भयो भने म साथीहरूलाई पनि मैले मेरो मात्र त साथीहरूलाई मैले त्यो कलम चलाउनु पर्ने हुन्छ। त्यो कलम चलाउन फेरि मलाई आउँछ, मैले म कलम चलाउनु पनि जान्दछु र म जति हँसिलो पनि छु, जति सरल छु, जति सिम्पल छु, म त्यति कम्प्रेस पनि छु म। यसैबीच विभागका नवनियुक्त महानिर्देशक बोगटीले श्रमग्राम ताहचल स्थित काठमाडौँ कार्यालयको काम कारबाहीका बारेमा निरीक्षण गरेका छन्। सो अवसरमा महानिर्देशक बोगटीले सेवाग्राहीको काम छिटो छरितो सम्पन्न गर्न निर्देशन दिँदै वैदेशिक रोजगार व्यवसायीले लिने शुल्क पारदर्शी हुनुपर्नेमा जोड दिए। लागत शुल्कका विषयमा व्यवसायीसँग छलफल गर्न सरकार तयार रहेको पनि बताए। यो कति लिने हो त्यो पारदर्शी नै हुनुपर्छ वास्तवमा र व्यवसायिक साथीहरूले पनि अब अलिकति आफूलाई अलिकति त्यस विषयमा सरकारको कुरोलाई अलिकति मनन गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ। उहाँले नै मनन गर्नु पर्यो र सरकारी पक्षले पनि अब ज्यादै कामै गर्न नसक्ने गरी व्यवसाय नै बन्द हुने गरी दरेर राखेको हो भने त्यसमा हामी छलफल गरौँ, विचार विमर्श गरौँ
कहाँनिर कति दर रेट राख्दाखेरि ठिक हुने हो, सेवा र प्रबन्धन खर्च शुल्क, त्यो पनि एउटा हामीलाई आगामी दिनमा हामीले छलफल गर्नुपर्ने विषय छ। गत असोज 15बाट भरतराज सुवेदीले उमेर हदका कारण अवकाश पाएसँगै बोगटीले असोज 17 गतेबाट वैदेशिक रोजगार विभागको महानिर्देशकको जिम्मेवारी सम्हालेका हुन्। दर्शकवृन्द, कार्यक्रम उद्यम र रोजगारमा पुनः स्वागत छ। संविधान सभाले संविधान बनाएसँगै देशले सकारात्मक दिशा लिन्छ र समृद्ध नेपाल बन्छ भन्ने सबै नेपालीले, राजनीतिज्ञले, उद्योगी व्यवसायी सबैले अपेक्षा गरेका थिए। तर असोज 3 गते संविधान जारी भएसँगै सबैको अपेक्षामा तुषारापात भएको अथवा अपेक्षा गरे बमोजिम नभएको देखिँदैछ। जब संविधान घोषणा भयो, केही मधेसवादी दल लगायत सबैले र जनजातिले पनि हाम्रा मागहरू, हाम्रा अपेक्षाहरू पुरा भएनन् भन्ने सँगसँगै आन्दोलन जारी राखे, घोषणा गरे, अझ सशक्त बनाए। तर यो आन्दोलनले एउटा नेपालीले के पाउँछ, अझ भनौँ उद्योगी व्यवसायी जसले संविधान घोषणा भएसँगै हामी लगानीको वातावरण पाउँछौँ र लगानी गर्न तयार छौँ भनेर एउटा प्रोजेक्ट तयार पारेर बसेको अवस्था थियो। अझ पछिल्लो समय हामी यो कार्यक्रम तयार गरिरहँदा अत्यावश्यकीय वस्तुहरू, पेट्रोलियम पदार्थ, त्यसै गरी औषधि समेत नपाएर मानिसको ज्यान जान लागेको, आवत जावतमा समस्या परेको र हरेक नेपालीले पीडा भोग्नु परेको अवस्था छ। यसै सन्दर्भमा केन्द्रित रहेर उद्योगी व्यवसायीको अपेक्षा सँगसँगै अबको नेपाल कस्तो होला र अहिलेको यो समस्याको समाधान कसरी निकाल्न सकिन्छ, यसै सन्दर्भमा छलफल गर्छौँ। आज हामी बीच देउराली जनता फार्मास्युटिकल्सका कार्यकारी निर्देशक समेत रहनुभएका नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्मा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब यो अवस्था यस्तै होला अथवा तपाईँहरू जुन अपेक्षा गर्नुभएको थियो, मैले भूमिका पनि पृष्ठभूमिमा पनि बताएँ, जुन यहाँहरूले भन्नुभएको थियो संविधान जारी होस्, संविधान जारी भएसँगै लगानीको वातावरण बन्छ, हामी लगानी गर्न तयार छौँ, विदेशी एफटिआई पनि आउँछ भन्ने कुरा थियो, यस्तै हो तपाईँहरूको अपेक्षा? अब हाम्रो अपेक्षा त निश्चय नै हरेक नेपालीको र विशेष गरी निजी क्षेत्रको अपेक्षा, एउटा उद्यमशीलता बोक्न चाहने म जस्तो नेपाली उद्यमीको अपेक्षा निश्चय नै योभन्दा धेरै थियो। हामीलाई संशय के थियो भने संविधान ल्याउँदैमा सबै कुराहरू चाहिँ पूर्ण रूपमा एकदम शान्त भएर विकासको लहर भोलिपल्टै आइहाल्ने होइन भन्ने हामीलाई धेरै हदसम्म चाहिँ ज्ञान थियो। तर नेताहरूले हामीलाई त्यही पढाइरहनु भयो। संविधान आएपछि नेपालको सारा चिजका चाहिँ समस्याहरू हामी समाधान गर्छौँ, संविधान नभएको कारणले चाहिँ यस्तो भएको हो भनेर जुन हिसाबको दीक्षा, जुन हिसाबको सपना नेपालका राजनीतिक दलहरूले बाँडेका थिए, ती सपना बाँड्नेहरूका पछाडि चाहिँ हामीलाई के लाग्छ भने सपना बाँड्न मात्रै उत्कृष्ट कला भएका नेताहरू चाहिँ नेपालमा धेरै रहनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरू डेलिभर गर्ने, अर्थतन्त्रलाई चाहिँ सुदृढ बनाउने, नेपालमा उत्पादनशील उद्योगहरूको विकास गरेर लगानीका अवसरहरू सिर्जना गर्ने, त्यस्ता काममा नेपालको राजनीतिक नेतृत्व धेरै पछि छ। जहिलेसुकै राजनीतिलाई चाहिँ फोकस गरेको हुनाले नेपालको अर्थतन्त्र कति भल्नरेबल छ, कति कमजोर अर्थतन्त्रको धरातलमा बसेर हाम्रो नेपालको राजनीतिक नेतृत्वले नेपाल हाँकिरहेको छ भन्ने हेर्नलाई यो अहिले भर्खर भएको नाकाबन्दी र त्यसबाट सिर्जित समस्याहरूलाई हेर्दा थाहा हुन्छ। त्यस कारणले चाहिँ मेरो अनुरोध के छ भने संविधान आयो, यसलाई जे जस्तो तरिकाले संवैधानिक प्रक्रिया पुरा गरेर ल्याइएको छ त्यो निश्चय नै एउटा प्रजातान्त्रिक अभ्यास हो। हामी जनतैले भोट हालेर गएका प्रतिनिधिहरूले त्यो बनाएर ल्याएका हुन्, त्यस कारणले त्यसलाई एकातर्फ स्वागत गर्न जरुरी छ भने अर्कोतर्फ त्यसमा रहेका कमी कमजोरीहरूलाई सुधार गरेर अहिले तराई मधेसमा भएको आन्दोलनलाई समेत, त्यो आन्दोलनमा लागेका पक्षहरूका भावनाहरूलाई समेत समेट्ने गरी संविधानमा संशोधन गर्ने र नेपालमा रहेको अहिलेको यो सबैभन्दा अप्ठ्यारो परिस्थितिलाई नेपालका सबै व्यवसाय, सबै नेपाली जनताले जुन हिसाबको हामी दुःख पाएका छौँ त्यसबाट बाहिर निकाल्ने काममा पनि त्यत्तिकै तदारुकताका साथ सबै राजनीतिक दलहरू लाग्नुपर्छ। सबै जसरी यहाँले अनुरोध पनि गर्नुभयो, संविधान जारी भयो, केहीले स्वागत गरे, दीपावली गरे, कसैले कालो झन्डा देखाए, ब्ल्याकआउट गरे, तर एउटा नेपाली, एउटा उद्योगी उसलाई संविधान जारी होस् अथवा त्यसको विरोध होस्, तर जुन अहिले समस्या देखिएको छ नि, तपाईँहरूले महिनौँ कर्फ्यू लागेको अवस्था छ, नाकाबन्दीको अवस्था छ,
दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छ। अब एउटा उद्योगीले लगानी गर्ने र त्यसको प्रतिफल लिने कुरा होला, तर उद्योगी सञ्चालन गर्न नपाउने, तोडफोड गर्ने, सरकारले कुनै त्यो सुरक्षाको प्रत्याभूति दिनै नसक्ने, यो कस्तो अवस्था? अब मैले बुझेको चाहिँ के हो भने अघि नै मैले भने नि हाम्रो नेपालको राजनीति चाहिँ सपना बाँड्नमा मात्रै सीमित रह्यो। अब गएको 7-8 वर्ष जे जस्तो चाहिँ हामीले यो हिसाबले जुन प्रजातान्त्रिक पद्धतिलाई विश्वास गरेर गणतन्त्र नेपालको स्थापना गर्छ भन्यौँ या सङ्घीय गणतन्त्रको स्थापना गर्छौँ भन्यौँ, त्यसको लागि बेसिक फन्डामेन्टल काम त यो 8 वर्षमा गर्नु पर्थ्यो नि त। आखिर राजनीति गर्ने दलहरू त यिनीहरू नै हुन्, जनताले भोट दिएका दलहरू पनि उहाँहरू नै हो। जनताको अभिमतबाट आएको कुनै पनि सरकारले जनतालाई एउटा त न्याय दिन सक्नु पर्यो, शान्ति सुरक्षा प्रदान गर्न सक्नु पर्यो, उसका आकाङ्क्षा र अपेक्षाहरूलाई सुदृढ तरिकाले पुरा गर्नेतर्फ आफूले काम गर्न सक्नु पर्यो, सुशासन दिन सक्नु पर्यो। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार न्यून भएको सरकारी संयन्त्र जसले जनताका आवश्यकताहरूलाई यथासम्भव चाँडो इमान्दारिताका साथ निर्वाह गर्छ त्यस्तो खालको सरकारी संयन्त्र निर्माण गर्नु पर्यो। त्यतातिर पनि त काम गर्नु पर्थ्यो नि। हामीले के देखिरहेछौँ भने जहिलेसुकै जब नेपालका राजनीतिक दलहरूले आफ्ना प्रतिबद्धताहरू चाहिँ पुरा गर्ने पिरियडमा जब गभर्मेन्टमा जाने बाटो खुल्छ तब प्रतिबद्धताहरू बिर्सिन्छन् र नेपाली जनतालाई सपना बाँड्ने मात्रै काममा उद्धत हुन्छन्। तब नेपालमा चाहिँ परिवर्तन ठुलै हुन्छ तर चाहिँ विकास हुँदैन। त्यसो भए नेतृत्व गर्ने जो राजनीति जुन मूल कानुन भनिन्छ, सबैलाई एउटा चाहिँ व्यवस्थित गर्ने राजनीति भनिन्छ, त्यसमा राजनीतिज्ञहरू छन्, यो नेतृत्व फेल भएको मलाई के लाग्छ भने अहिलेको नेतृत्वमा कहीँ न कहीँ खराबी छ। त्यो खराबी नभएको भए हामी यति धेरै पराधीन अर्थतन्त्र चलाउँदैनथ्यौँ। हामी निजी क्षेत्रबाट हामीले गएको 15 वर्षदेखि 20 वर्षदेखि के भनिरहेछौँ भने नेपालमा यसरी आयातमुखी अर्थतन्त्र हामी नचलाउँ, नेपाललाई उत्पादनमुखी अर्थतन्त्रमा बिस्तारै हामी चाहिँ कन्भर्ट गरौँ। एकै दिनमा सम्भव छैन यो कुरा, तर लगानी वृद्धि गर्ने, नेपालभित्र उद्योग धन्दाको विकास गर्ने, उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्ने नीतिहरू ल्याउने, अर्थतन्त्रलाई चाहिँ जहिलेसुकै हामीले पछाडि पार्यौँ त्यसलाई अगाडि लिएर आउने, अर्थात् अर्थतन्त्रको विकासको लागि, रोजगारीका अवसर सिर्जना गर्नको लागि हरेक नेपालीले स्वाभिमानपूर्वक देशभित्रै काम गर्न पाइने वातावरण बनाउने भनेको के हो? त्यो बनाउनको लागि त लगानी वृद्धि हुनु पर्यो, नेपालको इन्फ्रास्ट्रक्चर राम्रो तरिकाले विकास गर्नु पर्यो, नेपालमा उद्योग धन्दाको विकास हुनु पर्यो, नेपालीहरूले राम्रा विश्वविद्यालयमा नेपालभित्रै पढ्न पाइने वातावरण बनाउनलाई हामीले राम्रा विश्वविद्यालयको स्थापना गर्नु पर्यो। अब विश्वविद्यालय स्थापना गऱ्यो भने हामी कलेजलाई चाहिँ अफिलिएसन दिएर त्यसबाट पैसा लिन थाल्छौँ, त्यहाँ हामी चाहिँ विकृति जम्मा गर्छौँ। हामी विश्वविद्यालयले पढाउने होइन कि विश्वविद्यालय खुल्यो भनेको उसले अफिलिएसन दिने, उसले अर्को कलेजलाई अफिलिएट दिएर अनि त्यसबाट रेभेन्यू लिने, अर्थात् त्यसबाट पैसा कमाउनेतिर हामी लाग्छौँ। त्यस्ता खालका गलत विकृत चाहिँ कार्यक्रमहरूलाई सिर्जना गरेर अनि हामी पोलिटिक्सलाई चाहिँ अगाडि लान चाहन्छौँ। त्यस कारणले नेपालमा धेरै समस्याहरू आएका हुन्। जसरी यहाँले एउटा नेपालको ब्युरोक्रेसी त्यसै गरी राजनीतिज्ञहरूको एउटा जुन चित्रण गर्नुभयो, तर उद्योगी व्यवसायीहरूले पनि यद्यपि यहाँ देउराली जनता फार्मास्युटिकल्सबाट एउटा चाहिँ उत्पादनशील क्षेत्र जुन औषधि जुन त्यसलाई परिपूर्ति गर्ने, आयातलाई विस्थापित गर्दै त्यसलाई निर्यात गर्ने, औषधि उत्पादन गर्ने एउटा उद्योग खोलिरहनु भएको छ। तर उद्योगीहरू अधिकांश चाहिँ ट्रेडिङ बिजनेस गर्ने, एउटा चाहिँ एकदम सर्ट टाइममा प्रफिट कमाउनेतिर पनि बढी लागे। त्यो राज्यले बनाएको नीतिमा उनीहरूले प्ले गरे हुन्। हामीले के हेर्नु पर्यो भने के नेपालमा हामीले चाहिँ उत्पादनशील उद्योग खोल्नको लागि तिनीहरूलाई प्रोत्साहन गर्नको लागि नीति बनायौँ कि हामीले त्यस्ता खालका वातावरणहरू सिर्जना गऱ्यौँ या त्यस्ता खालका अवसरहरू हामीले सिर्जना गऱ्यौँ जुन अवसरलाई उद्यमीहरूले लालायत भएर लगानी बढाउन्। जब त्यो हामीले बनाउँदैनौँ, नीतिगत संरक्षण प्रदान गर्दैनौँ, बिजनेसमा त्यसलाई हामी प्रिडिक्टेबिलिटी भन्छौँ। बिजनेस गर्ने मान्छेले प्रिडिक्टेबिलिटी खोज्छ। जब प्रिडिक्टेबिलिटी हुँदैन, अर्थात् भोलि के होला पर्सि के होला भनेर आफ्नो मनमा त्यो खालको चाहिँ एउटा कन्फिडेन्स उसले प्राप्त गर्दैन, त्यसपछिको लगानी भनेको ट्रेडिङमा जान्छ। आयात गर्नुहोस्, अर्काले बनाएको चाहिँ मेटेरियल लिएर आउनुहोस् अनि त्यो मेटेरियललाई बजारमा बिक्री गरेर त्यसबाट प्राप्त गर्ने मुनाफाहरू आफूले चाहिँ सुरक्षित गर्नुहोस्। त्यो चाहिँ सबैभन्दा सजिलो र सबैभन्दा चाहिँ सहज काम हो, त्यसमा कम रिस्क हुन्छ। त्यसैले जुन यहाँहरूले अपेक्षा गर्नुभएको थियो संविधान आएसँगै एउटा जुन स्थायित्व आउँछ, लगानी मैत्री वातावरण आउँछ भन्ने कुरा त एउटा सपना मात्रै जस्तो देखियो, किनभने नीतिहरू धेरै बाधक थिए, संविधान आफैले पनि त्यसले परिपूर्ति गर्ने थिएन। अहिलेकै संविधानमा पनि हामी निजी क्षेत्रबाट दिएका धेरै सुझावहरू नेपालको राजनीतिक नेतृत्वले राख्न मानेन नि त,
हैन। हामीले थुप्रै यस्ता सुझावहरू ल्यायौँ जुन सुझावहरूलाई नेपालमा लगानी वृद्धि गर्नको लागि आवश्यक छन्। यी कुराहरू तपाईँहरूले राख्नुभयो भने नेपाल चाहिँ एक हिसाबले डेस्टिनेसन फर इन्भेस्टमेन्ट हुनसक्छ भनेर हामीले सुझाव दियौँ। अब ती सुझावहरू विविध कारणले थरीथरीको राजनीतिक उहाँहरूका प्रतिबद्धता र अभ्यासको कारणले जब संविधानमा परेनन् भनेपछि संविधान जनताको लागि हक हितको दृष्टिकोणले राम्रो छ। एउटा नागरिकको रूपले कागजमा लेखिएर चाहिँ यदि त्यो हक प्राप्त हुने हो भने अहिलेको संविधानमा लेखिएका छन्, तर डेलिभर गर्ने त्यसलाई जनताको घर दैलोमा पुर्याउने, जनताले आवश्यक पर्दा त्यो आफ्नो हक अधिकारलाई सुनिश्चित तवरले प्रयोग गर्न पाउने भनेको जुन बेला राज्यमा त्यो क्षमता हुन्छ त्यो बेला प्राप्त गर्ने हो। अहिले राज्यमा क्षमतै छैन। राज्यले आफ्नो कर्मचारीलाई तलब खुवाउनलाई त पुग नपुग मात्रै चाहिँ राजस्व नेपालबाट उठाउँछ भनेपछि जनताका अरू अभिलाषाहरूलाई नेपालको विकासको लागि आवश्यक पर्ने पूर्वाधारको लागि, नेपालमा उद्योग धन्दाको विकासको लागि, नेपालीहरूको शिक्षा दीक्षा र स्वास्थ्यमा खर्च गर्नको लागि आवश्यक पर्ने थुप्रै ठुल्ठुला चाहिँ प्रोजेक्ट्सहरू बनाउनको लागि आवश्यक पर्ने साधन र स्रोत कहाँबाट ल्याउँछ। त्यस कारणले राज्य कमजोर बनाएर संविधानमा ठुल्ठुला कुरा लेख्दैमा चाहिँ डेलिभर हुन गाह्रो छ। यस्ता संसारमा धेरै ठाउँमा देखिएका छन्। त्यस कारणले मेरो विनम्रतापूर्वक अनुरोध के हो भने अब नेपालीले मेहनत गर्ने बेला आयो। अब नेपालीले बढी मेहनत परिश्रम गरेर काम गरेर नेपालको विकास गर्ने कि सानसाना कुरामा चाहिँ छुट्टी दिँदै घरमा बस्दै अनप्रोडक्टिभ काम गर्ने। यसो भन्न सकिन्छ जसरी यहाँले जोड्नुभयो, अब संविधान त जारी भयो तर हाम्रा हिजोका सोच, काम गराई, व्यवहारहरू परिवर्तन गर्न सकेन भने समृद्ध नेपाल, नयाँ नेपाल बन्दैन। त्यो कुराले मात्रै नेपाल बन्ने होइन। भाषण गरेर बन्ने भएको भए त हामी बनिसक्थ्यौँ। भाषण गर्नमा त हाम्रो नेतृत्वलाई चाहिँ कसले गर्ने हो? राज्यले गर्ने हो, हामी सबैले, नागरिकले गर्ने हो, व्यवसायी उद्यमी कसले गर्ने? मलाई के लाग्छ भने म एउटा व्यवसायीको रूपमा म 15-20 घण्टा काम गर्छु, हरेक दिन गर्छु। मैले त आफ्नो गर्नुपर्ने दायित्व एउटा एन्टरप्रेनरको रूपमा, एउटा उद्यमशीलता विकास गर्न चाहने एउटा नेपाली नागरिकको रूपमा मैले गरिरहेको छु। मलाई अझ बढी माथि जाने अवसर सिर्जना गर्ने, मलाई प्रोत्साहन गर्ने जिम्मा त अब राष्ट्रको पनि हो नि त। त्यस कारणले हामीले अब के चाहिँ खालको संस्कृतिको विकास गरौँ भने नेपालमा काम गर्ने संस्कृतिको विकास गरौँ, कामलाई सम्मान गरौँ, कामलाई सानो र ठुलो भनेर त्यसलाई चाहिँ तह तहमा हामी नबाँडौँ। जुनसुकै काम पनि सम्मानजनक काम हो। नेपालीले अब चाहिँ मागेर खानु हुँदैन, काम गरेर खानुपर्छ भन्ने एउटा संस्कृतिको विकास गरौँ। त्यो गर्नको लागि मेरो विनम्रतापूर्वक अनुरोध, नेपालका राजनीतिक दलहरूले पनि अब चन्दा मागेर दल चलाउनु हुँदैन। रुल अफ ल जुन हामी भन्छौँ, अर्थात् नागरिक सर्वोच्चता र कानुनको सर्वोच्चता स्थायी रूपले अब हामीले चाहिँ स्थापित गर्नुपर्छ। त्यसको लागि अहिले आएको संविधानलाई पनि लागू गरौँ। हामी सरकारसँग सहकार्य गर्न अत्यन्त उत्सुक छौँ। हामी निजी क्षेत्रको तर्फबाट अझै पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी चाहिँ हडताल बन्द गर्ने या छुट्टी मनाउने चाहिँ चिजहरूलाई चाहिँ सकेसम्म कम गरौँ, बढी मेहनत गरौँ, बढी काम गरौँ, ताकि भोलि हाम्रा बालबच्चाहरूको लागि नेपाल चाहिँ एउटा सुन्दर र बस्न लायक मुलुक बनोस्, समृद्धशाली मुलुक बनोस्। जुन कुरा यहाँले राख्नुभयो असम्भव पनि छैन, विश्वले एउटा गरेका छन्, संसारमा धेरैले गरेका छन्। हाम्रो अपेक्षा छ, हामीले यसलाई सपना जस्तो देखिरहेछौँ। तर जसरी नेपाललाई समृद्ध बनाउन उत्पादनशील क्षेत्रमा लगानी बढाउनुपर्छ भनेर राज्यले पनि भन्छ, तपाईँहरू जस्तो उद्योगीले पनि भन्नुहुन्छ, उद्योगीका विभिन्न सङ्गठन सङ्घले पनि भन्छन् होइन। तपाईँ आफै चाहिँ एउटा उत्पादनशील क्षेत्रको एउटा औषधि उत्पादन गरिरहँदाखेरि यहाँ श्रम समस्या अथवा राज्यका नीतिगत समस्या भन्नलाई सजिलो छ, सुन्दाखेरि उत्पादनशील क्षेत्रमा लगानी गरौँ भन्छ, राष्ट्र ब्याङ्कले नि एउटा लगानी गर्ने सीमा तोकेको छ, तर साँच्चै उद्योग चलाइरहँदा चाहिँ कस्तो महसुस हुन्छ? मलाई त के लाग्छ भने यो कुनै ठुलै चाहिँ पूर्वजन्ममा गरिएको चाहिँ अप्ठ्यारो कामको प्रतिफल जस्तो लाग्छ आज उद्योग चलाउन जस्तो गाह्रो अहिले केही पनि बनाइएको छैन नेपालमा उद्योग चलाएपछि न त त्यहाँ सामाजिक रूपले त्यसलाई संस्थागत रूपमा सहयोग प्राप्त छ, न नेपालको कानुन र त्यसलाई एक्जिक्युट गर्ने अथोरिटिजहरू भनौँ न, त्यो भनेको नेपाल सरकारका अङ्गहरू, त्यहाँबाट जुन हिसाबको उद्योग धन्दालाई सहयोग प्राप्त हुनुपर्ने हो तिनीहरूलाई न सहयोग छ। अहिले जस्तो यही डिजेलको क्राइसिसको कुरा गर्नुहोस् न, अहिले हामी कहाँ पेट्रोलियम प्रडक्टको सङ्कट पर्यो, हामीलाई चाहिँ क्राइसिस भयो, तर ट्याक्सीलाई 10 लिटर हामी पेट्रोल दिन सक्छौँ, उद्योगलाई 100 लिटर दिन सक्दैनौँ? सक्छौँ कि सक्दैन मलाई थाहा भएन। मैले हेर्दाखेरि त संसारमा अरू मुलुकको हामीले उदाहरण हेरौँ, उनीहरूले उद्योगलाई जहिलेसुकै प्राथमिकता दिन्छ। त्यस कारणले मेरो भनाइ के छ भने हामी यस्ता निर्णयहरू गर्छौँ जुन निर्णयले उद्यमीहरूलाई चाहिँ उद्वेलित बनाउँछ,
उनीहरूलाई चाहिँ नेपालको समग्र वातावरणमा उद्योग धन्दाको विकासको लागि चाहिँ सरकार संवेदनशील छैन भनेर बारम्बार ती कार्यक्रमहरूबाट ती नीतिहरूबाट हामी प्रताडित हुन गइरहेछौँ। त्यस कारणले त्यस्ता कार्यक्रमहरूमा संवेदनशील हुनलाई म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। पेट्रोलियम पदार्थको हाहाकार छ, अहिले पैदलै हिँड्नुपर्ने, एकदम घन्टौँ घन्टा हिँड्नुपर्ने अथवा गन्तव्य नै रोक्नुपर्ने, बिरामीले चाहिँ उपचार नपाएका अवस्थाहरू छन्, अक्सिजन छैन। अब तपाईँ औषधि उत्पादन पनि गर्नुहुन्छ, औषधिको अवस्थाको कुरा गर्दा अत्यन्तै भनौँ न पेट्रोलियम पदार्थ त नहुँदा मान्छे हिँड्ला, तर बिरामीले औषधि पाएन भने के होला? अहिले हामीसँग के छ अवस्था भन्नुहोस् त? अब औषधिको हकमा जहाँसम्म मेरो ज्ञान छ, म औषधि उत्पादक पनि हुँ, त्यस कारणले चाहिँ धेरै हदसम्म यो व्यवसाय बुझेको छु, आवश्यकता बुझेका छौँ हामीले। हामीसँग बेसिक इसेन्सियल प्रोडक्ट्सहरू हामीसँग छन्, हामी बनाउन सक्छौँ, तर त्यसको लागि सरकारले हामीलाई अपरेट गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। उदाहरणको लागि मेरै इन्डस्ट्री चलाउनलाई, देउराली जनता फार्मास्युटिकल्स चलाउनलाई 1 घन्टामा करिब 600-700 लिटर हामीलाई यदि डिजल चाहिन्छ भने त्यो दिनु पऱ्यो नि हामीलाई। पाइरहनु भएको छ? कहाँबाट पाउँछ? कसले दिएर पाउनु? त्यस कारणले हामीलाई चाहिने डिजल उपलब्ध गराइदिने, अपरेट गर्ने वातावरण उपलब्ध गराइदियो भने मेटेरियलहरू चाहिँ हामी व्यवस्थित गर्न प्रयत्न गर्छौँ। कच्चा पदार्थ पनि फेरि गर्छौँ नि, केही हामी केही न केही उपाय निकाल्छौँ। खालि हाम्रो चाहिँ रोडवेजहरू ब्लक भएको, सबै चिजमा सर्टेज हुँदैन। हामी त्यो गर्ने ताकत राख्छौँ किनकि हामी लोकल इन्डस्ट्री भएको हुनाले त्यो क्षमता हामीमा छ। तर सरकार पनि त्यत्तिकै संवेदनशील भएर कुन औषधि कहाँनिर सर्टेज भयो त्यो डेटा हामीसँग सेयर गर्नु पऱ्यो। त्यो डेटा मसँग हुँदैन नि। मसँग त मेरो प्रडक्टको मात्रै डेटा हुन्छ, मैले उत्पादन गर्ने वस्तुको मलाई थाहा हुन्छ। तर नेपालमा यदि अरू पनि प्रडक्टको क्राइसिस भयो भने हामी बनाउन उद्यत हुन सक्छौँ, हामी बनाउन सक्छौँ। नेपाली जनतालाई हामीले सक्ने प्रडक्टहरू चाहिँ बनाएर दिन्छौँ र नेपालको स्वास्थ्य सेवाले चाहिँ धेरै हदसम्म गएको 20 वर्षमा राम्रो आफूलाई चाहिँ सुधार गरेको छ, उन्नति गरेको छ। यसले औषधि उद्योगहरूले पनि हामीले राम्रो काम गर्न प्रयत्न गरेका छौँ। यति धेरै व्यवधानका बावजुद पनि नेपालमा हामी 40% औषधि बनाएर नेपालको बजारलाई हामी दिइराखेका छौँ। यदि सरकारले हामीलाई सहयोग गरेको भए हामी 80% नेपालभित्रै बनाउन सक्छौँ। यस्तो अवस्थामा अब समृद्ध नेपाल बनाउने या लगानी बढाउने स्थिति त देखिँदैन। लगानी बढ्ने स्थिति चाहिँ यस्तै रहने हो भने त कसरी रहला र? अहिले भयभरका उद्योग धन्दा बन्द हुने अवस्थामा पुर्याएर उनीहरूलाई चाहिँ त्यो भोलि उठ्नै नसक्ने गरी थला पर्ने खालको वातावरण बनाएर फेरि हामी चाहिँ नेपालमा भयङ्कर ठुलो औद्योगिक क्रान्ति गर्छौँ भन्यो भने त्यो मिथ्या हुन्छ। हामीले गर्नुपर्ने काम के हो भने म त्यसरी चाहिँ भन्न चाहन्छु। पहिलो काम घरभित्र, त्यो भने नेपालभित्र शान्ति स्थापना गर्नु पर्यो। त्यसको लागि सरकारले सबै अवयवहरू चलाउनु पर्यो, नेतागणहरूले काम गर्नु पर्यो। दोस्रो, संविधान आयो, त्यस कारणले अब त्यो रुल अफ ल प्रिभेल गराउनु पर्यो। त्यो भने कानुनी सर्वोच्चता हुनु पर्यो। अब कानुनभन्दा माथि नेतागण पनि हुनुभयो। नेताहरू पनि कानुनमाथि, संविधानमाथि चाहिँ जथाभावी काम गर्ने प्रवृत्तिलाई अब सबैले छोड्नु पर्यो, संविधान मान्नु पर्यो। र तेस्रो नम्बरमा हामीले चाहिँ नेपालभित्र लगानीका अवसरहरू अब हामी सिर्जना गर्छौँ, कानुनहरू परिमार्जन गर्छौँ भनेर अबको संसदले लगानी सम्बन्धी कानुनलाई तदारुकताका साथ लिबरल बनाएर संसारका अरू उद्यमीहरू र नेपालभित्रका उद्यमीहरूले त तछाड मछाड गरेर लगानी गर्न आफूलाई लालायत बनाउने खालका कानुनहरूमा संशोधन गर्नुपर्छ। त्यो अनुसारका सबै खाले उद्योग धन्दालाई चाहिँ सहज हुने खालका कानुनहरूको परिमार्जन गर्छ। करिब 22वटा त्यस्ता कानुन छन् जसको परिमार्जन आवश्यक छ। संविधान आयो, यसलाई सुधार पनि हामी गर्दै जाउँला, तपाईँहरू गर्नु होला। तर सँगसँगै लगानी वृद्धि गर्ने, शान्ति स्थापना गर्ने काम पनि गर्नुहोस्। र चौथो नम्बरमा चाहिँ नेपालको धेरै लामो समयदेखि स्थानीय संयन्त्रहरू चाहिँ निर्वाचित प्रतिनिधिहरू नभएर धेरै उद्योग धन्दाले दुःख पाएका छन्, जनताले दुःख पाएका छन्। त्यसकारणले त्यो स्थानीय निर्वाचन चाहिँ सकेसम्म चाँडो गर्नुहोस् ताकि स्थानीय रूपमा उद्योग धन्दाले सपोर्ट लिन सक्दाखेरि त्यहाँको लोकल इलेक्टेड बडीसँग काम गर्न सकोस्। यदि यो गर्ने खालको वातावरण बन्यो भने मलाई लाग्छ नेपालमा अहिले देखिएको यो विषम परिस्थितिबाट पनि नेपाली जनता चाहिँ बाहिर आउन सक्छ। नेपालमा अहिलेको विषम परिस्थितिका बावजुद पनि हामीले साँच्चै नै केही गर्न सक्छौँ र आशा गरौँ हाम्रो नेपाल पनि केही हो अथवा गरेर देखाउँछौँ भन्ने एउटा दृढ विश्वास भयो भने गर्न सकिन्छ। होइन, पहिलो कुरा त हामी परिवर्तन हुनुपर्छ। हामी भन्ने बित्तिकै सबै नेपाली र सबभन्दा बढी चाहिँ माथिल्लो पदमा बस्ने, नीति निर्माण गर्ने, राज्य सञ्चालन गर्ने, हामी लगानी गर्ने, हामी चाहिँ केही यस्ता 10-20 हजार मान्छेहरूको चाहिँ हातमा चाहिँ नेपालको भविष्य चाहिँ ड्राइभ गर्ने ताकत छ जस्तो मलाई लाग्छ। त्यसकारणले ती मान्छेहरूले पहिला आफूलाई सुधारेर अनि 2 करोड 80 लाख मान्छेलाई ल आउनुहोस्
हामी यसरी काम गरौँ भनेर एउटा चाहिँ बाटो निकाल्नुपर्छ। नेपालको चाँडै विकास हुनसक्छ। 3वटा कारण छन् किन हुनसक्छ। पहिलो कुरा, हामी भारत र चाइनाको बिचमा जोडिएर बसेका छौँ, हामीलाई मार्केट छ दुवैतिर। दोस्रो, नेपालीहरूले दुःख पाएर संसारभरि गएर पढेर लेखेर काम गरेर केही सिकेका छन्, तिनीहरू नेपालमा केही काम गर्न चाहन्छन्। तेस्रो, 21औं शताब्दीमा प्रविधि भने पैसा र एक हिसाबले चाहिँ तपाईँले वातावरण बनाउनु भने संसारको कुनै पनि कुनाबाट ल्याउन सकिन्छ। यो 3वटा कारणले नेपालको धेरै सम्भावना छ। यदि हामीले चाहिँ पोलिटिकल सिस्टम सुधार्यौँ, गभर्नेन्स सुधार्यौँ, हामी चाहिँ इमान्दार भयौँ भने नेपालमा धेरै ठुलो चाहिँ परिवर्तन ल्याउन सकिन्छ। त्यतातिर हामी सोचौँ। हामी सबैको सोच, विचार र कार्यशैली परिवर्तन होस् र समृद्ध नेपाल बनाउन हामी सबै नेपाली एकजुट हुन सक्छौँ, लाग्नुपर्छ, इमान्दार भएर लाग्नुपर्छ। भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर कमसेकम आफ्नो हृदयमा एउटा कमिटमेन्ट गर्नुपर्छ, अनि सम्भव हुन्छ। कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। यहाँले मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो, म आभारी छु। उद्यम र रोजगारका साथ